साथियो आजको यस भिडियोमा मैले तपाईहरुलाई अटोडेक्स मायामा हामीले कुनै पनि टेक्सचरमा आएको प्रब्लमलाई कसरी सल्भ गरिन्छ भन्ने कुरा सिकाउने छु। सुरुमा मैले एउटा फाइलमा गएर ओपनमा जान्छु र मैले एउटा मोबाइल फोनको प्रोजेक्ट छ त्यसलाई मैले ओपन गर्छु। यहाँबाट मैले माया प्रोजेक्ट भन्ने छ यसबाट मोबाइल फोन भन्ने छ यसलाई मैले ओपन गर्छु। अब यो हाम्रो मोबाइल फोन यसको यो बनाउने तरिका मैले एउटा भिडियो बनाएर पनि अपलोड गरेको छु त्यसलाई पनि गएर हेर्न सक्नुहुन्छ। माथि आई आइकनमा पनि आएको होला त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यसमा हामीले कुनै पनि मोबाइलको स्क्रिनको फोटो राख्नु पऱ्यो होइन त्यसमा आएको प्रब्लमलाई हामीले कसरी सल्भ गर्ने भन्ने कुरा आज सिकाउनेछु। फेस मोडमा गएँ मैले यसलाई सिलेक्ट गर्छु राइट क्लिक असाइन फेभरेट मेटेरियल फङ्गी अथवा फङ राइट क्लिक गरेर फङ्गी वान फाइल फोल्डर डेस्कटपबाट मैले यस्तो इमेज तपाईँहरूले नेटबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यसलाई मैले ओपन गर्छु। अब सिक्स प्रेस गरेँ अब यो इमेज हामीले हालिसकेपछि यो यस्तो ठुलो स्क्रिन ठुलो इमेज ठुलो भएर आएको छ यसरी होइन यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ यो प्रब्लमलाई भन्ने कुरा आजको यस भिडियोमा हामीले सिक्नेछौँ। सुरुमा मैले जुन फेसमा हामीले यसलाई राखेको यो इमेजलाई त्यसलाई सेलेक्ट गरेँ माथिबाट युभी एडिटरमा गएँ त्यसपछि अब हाम्रो फेसको यति पार्ट मात्र सेलेक्ट भइसकेको छ यहाँबाट केही चलाउनु पर्ने छैन। अब यति फेसलाई मैले स्केलिङ टुलको हेल्पले यहाँबाट यसरी स्केल गर्छु यति ठिक्क स्केल अनि मुभ टुलको हेल्पले यसलाई तल लिएर आउँछु ठ्याक्कै फिटिङ मैले यहाँ गरिदिन्छु ठिकै साइजको। अब फिटिङ गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब अब्जेक्ट मोडमा गएर अब यो आउन त आयो तर यो उल्टो आएको छैन यसलाई हामीले सिधा कसरी गर्ने होइन अब यसलाई पनि फेरि फेस मोडमा गएर यसलाई सेलेक्ट गर्छु यसलाई यहाँ मुभ गरेँ युभी र एडिटरमा गएँ यसलाई क्लोज गर्दा हुन्छ र यही फेसलाई सेलेक्ट भइरहेको बेला रोटेटिङ टुलमा गएर यसरी पुरा फुल रोटेट गरिदिन्छु 180 डिग्री रोटेट गरिदिएपछि यसलाई अब देख्न सक्नुहुन्छ यस्तो आएको छ अनि इमेज लिएर आउँदाखेरि यो जुन मोबाइलको मोडल बनाउनु भएको छ त्यसलाई म्याचिङ इमेज लिएर आउनु होला। अहिले मैले टेस्टिङको लागि मात्रै यो इमेज लिएर आएको यसमा अलिकति प्रब्लम छ यहाँ देख्न सक्नुहुन्छ माथि यो प्रब्लम छ अलिकति ब्ल्याक कलरको पार्ट इमेज तपाईँहरूले इन्टरनेटमा जति पनि भेट्न सक्नुहुन्छ यसरी तपाईँहरूले कुनै पनि आएको मिस्टेकलाई यसरी चेन्ज गर्न सक्नुहुन्छ मिलाउन सक्नुहुन्छ युभी एडिटरमा गएर फेसलाई सेलेक्ट गरेर युभी एडिटर यहाँबाट तल अनि क्रिएटमा गएर प्लेनर पनि गर्न सक्नुभयो प्लेनर गरिसकेपछि यसरी आउँछ अनि यहाँ हाम्रो यो ह्यान्डलहरू आएको छ यसैको हेल्पले तपाईँहरूले यहाँ एडजस्ट गर्न सक्नुहुन्छ कन्ट्रोल जी माथिबाट यसरी स्केल गर्न सक्नुहुन्छ माथिबाट ठिक्क साइज आयो र साइडबाट तपाईँहरूले मिलाउनको लागि यसैबाट पनि गर्न सक्नुभयो अनि यहाँबाट राइट क्लिक इज मोड यसैको इजलाई मैले मुभ टुलको हेल्पले यसरी यता लिएर जान्छु ठिक साइज यसरी पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ अनि अथवा यहाँ तपाईँहरू फ्रन्ट भ्यूमा गएर युभी एडिटर अनि यसलाई फेस मोड यसलाई सेलेक्ट र यहाँबाट क्रिएटबाट क्यामेरा बेस्ट गर्न सक्नुहुन्छ क्यामेरा बेस्ट गर्नुभयो भने अघि यहाँ हाम्रो हेर्न सक्नुहुन्छ कन्ट्रोल जेड गर्छु कन्ट्रोल जेड अघि यसमा हाम्रो यो इमेज त आउन त आयो होइन तर एउटा के प्रब्लम आएको छ भन्दा
अब यो लेखेको लेटरहरु अलिकति उल्टो आएको छ हैन अनि यिनी इमेजहरु पनि उल्टो आएको छ अलिकति यसलाई मिलाउनको लागि फ्रन्ट भ्यूमा गएर फेस मोड स्ल्यास सेलेक्ट यूवी एडिटर फ्रन्ट भ्यूमा किन गएको भन्दा यसलाई स्ट्रेट देखाउनको लागि स्ट्रेट यसको हाम्रो स्क्रिन भरि यो पुरै फिटिङ हुनको लागि यो पुरै त्यसपछि यसलाई यहाँबाट मैले क्यामेरा बेस्ट गर्नेबित्तिकै अब्जेक्ट मोडमा गए क्यामेराको अनुसार यो फिटिङ हुन्छ हेर्न सक्नुहुन्छ अब लेखेको अक्षरहरू पनि स्ट्रेट आइरहेको छ यस्तै गरी तपाईँहरूले मोबाइल फोनको यसरी डिजाइन बनाउन सक्नुहुन्छ आजको यो भिडियो तपाईँहरूलाई मन परेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला आशा गर्दछु तपाईँहरूले यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो होला अब यति मोडल बनाइसकेपछि तपाईँहरूले यसलाई सबै पार्टलाई सेलेक्ट गरेर कम्बाइन गर्न सक्नुहुन्छ यहाँ आउटलाइनरमा देख्न सक्नुहुन्छ मेरो एउटा मात्र अब्जेक्ट छ यहाँ तपाईँले डबल क्लिक गरेर नेम चेन्ज गर्न सक्नुहुन्छ यसलाई मोबाइल फोन भनेर त्यसपछि अब यसलाई तपाईँहरूले कुनै पनि अरू आइक्लोन 3D एक्सचेन्ज क्यारेक्टर सरी आइक्लोनमा अथवा 3D म्याक्समा अथवा ब्लेन्डरमा कुनै पनि सफ्टवेयरमा तपाईँहरूले यसलाई युज गर्न चाहनुहुन्छ भने ब्लेन्डरमा अथवा यहाँबाट 3D म्याक्समा कुनै पनि सफ्टवेयरमा 3D मोडलिङ सफ्टवेयरमा युज गर्न चाहनुहुन्छ भने यसलाई तपाईँहरूले फाइलमा गएर एक्सपोर्ट अल अब यसलाई एक्सपोर्ट गर्नुहोस् एउटा ठाउँमा एउटा लोकेसनमा जस्तो मैले यहाँ एक्सपोर्ट फ्रम माया भन्ने छ यहाँ यसमा मैले मोबाइल फोन भनेर तल फर्मेट चाहिँ एफबिएक्स चुज गरेँ अथवा ओबिजे चुज गर्न सक्नुहुन्छ र यसलाई एक्सपोर्ट हो मैले एफबिएक्स चुज गरेर एक्सपोर्ट गरिदिएँ त्यसपछि तपाईँहरूले 3D एक्सचेन्ज ओपन गर्नुहोस् आइक्लोडमा युज गर्नको लागि यसरी 3D एक्सचेन्ज युज गर्नुहोस् आइक्लोड पनि ओपन गरेर राख्छु अहिले 3D एक्सचेन्जमा मैले फाइलमा गएर ओपन गरेँ अब त्यही ठाउँमा जान्छु त्यसपछि यहाँबाट म ई ड्राइभमा यहाँबाट एक्सपोर्ट फ्रम माया भन्ने छ एक्सपोर्ट फ्रम माया छ यसमा मैले मोबाइल फोन सर्च गर्छु यहाँ हेर्छु मोबाइल फोन यसलाई मैले ओपन गरेँ ओके त्यसपछि यस्तो आएको छ यो प्रब्लमलाई फिक्स गर्नको लागि यसको इजहरू तपाईँहरूले मायामै युज मिलाउनु पर्ने हुन्छ अब यति आइसकेपछि सबै मोडलिङहरू तपाईँले राम्रोसँग मिलाइसकेपछि अहिलेलाई यत्तिकै राख्छु मैले यसको फिक्स गरेको भिडियो पनि मैले बनाएर अपलोड गर्नेछु त्यसपछि यसलाई अप्लाई टु आइक्लोन गर्छु अनि हाम्रो आइक्लोनमा आउँछ डाइरेक्ट 3D एक्सचेन्ज मैले अप्लाई टु आइक्लोनमा क्लिक गरेँ आइक्लोडमा यहाँ आइसकेको छ अब यसलाई अलिकति टेक्सचरिङमा प्रब्लम हुन्छ यहाँ गएर तपाईँहरूले एउटा चुज गर्नुहोस् कुनमा छ तपाईँको फोटो यो छ यसको तपाईँले यता गएर स्ट्रेन्थलाई फुल गरिदिनुहोस् त्यसपछि यो टेक्सचरको प्रब्लम पनि सल्भ भइहाल्छ यस्तै गरी हामीले जुन पनि सफ्टवेयरमा जस्तै अब ब्लेन्डरमा है जुन पनि सफ्टवेयरमा तपाईँले एफबिएक्स ओबिजे फर्मेटलाई यसरी लिएर आउन सक्नुहुन्छ फाइल इम्पोर्ट गरेर अब यहाँ एफबिएक्स भन्ने छ एफबिएक्समा गएर तपाईँको एक्सपोर्ट गरेको ठाउँमा ईमा एक्सपोर्ट फ्रम माया छ यहाँबाट मैले मोबाइल फोन भन्ने छ मोबाइल फोन यसलाई ओपन गरेँ अब देख्न सक्नुहुन्छ यो सानो छ अब यसको टेक्सचर मोड अन गरेर तपाईँहरूले यसको टेक्सचर पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँहरूले ब्लेन्डरमा मोडल गरेको भए पनि ब्लेन्डरबाट एक्सपोर्ट गरेर मायामा लिएर आउन सक्नुहुन्छ आजको भिडियो तपाईँहरूलाई मन परेमा फेरि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला